पिण्डेश्वर मन्दिर परिसरलाई वाउ भन्ने बनाएको छ। र जो कोही यहाँ घुम्न आउनुहुन्छ तपाईँलाई पनि यो दृश्य देखेर साँच्चै मन बहलिनेछ। र एउटा पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्रको रूपमा यसलाई प्रवर्धन गरिरहेको बेला र यो रुद्रक्ष राख्नुको एउटा अर्थ छ। यो रुद्रक्ष भनेको चाहिँ तपाईँको यो रुद्राक्षरण्यमा यो ठाउँ हो र यो एउटा चाहिँ धार्मिक हिसाबले पनि अत्यन्त राम्रो महत्त्वपूर्ण मानिन्छ यो ठाउँ। यस्तो बनेको छ, यो चाहिँ स्टार होटल एन्ड लज भनेर पनि लेखेको छ। यो चाहिँ एउटा विज्ञापन होला। र साँझ पख छ यहाँ यस्तो बनिरहेको छ। सानो सानो भर्याङहरू पनि छन् जसमा यहाँ लाइन्स क्लबले चाहिँ एउटा पार्क बनाउन मन भएको छ। एउटा राम्रो ठाउँ त्यस्तो भयो भने 14 नम्बर वडा कार्यालयले कहीँ त्यस्तो जग्गा दिएदेखि हामी गर्दथ्यौँ भनेर वडा कार्यालयमा आइसकेपछि हामीलाई ढुङ्गा खोज्दा देउता मिलेको भन्छौँ। त्यस्तै ठ्याक्कै भएको हामीले जे परिकल्पना गरेर हामीले एउटा सोच बनाएर के गरी गर्ने भन्ने एउटा सोच बनाउँदा बनाउँदै लाइन्स क्लबले त्यो लिएर आइसकेपछि हामीले तुरन्त यस ठाउँलाई देखायौँ। हामीले यो बाटिका बनाउन तपाईँलाई कतिको उपयुक्त छ, हामीले यस ठाउँमा चाहिँ यस्तो बनाउँ भन्ने खालको कुरा सोचेका छौँ। यो बाटिका मात्रै बनाउने भन्ने कुराले सुरु गरेका थियौँ र गर्दै जाँदाखेरि अहिले यता अगाडि बढ्दैछ भनिसकेपछि उहाँहरूको यो चाहिँ डोनेसन अझ बढी उठ्दै गरेको हो जस्तो हामीलाई लाग्दछ। र उहाँहरूले जति पनि काम गर्नुभएको छ सबै डोनेसनबाटै राम्रोसँग काम गर्दै गरेको देखिन्छ। र यति लागतको भन्ने छैन, बनिसकेपछि मात्रै यति लागत हुनेछ भन्ने खालको कुरा एउटा अनुमान गर्न सक्ने अवस्था रहेको छ भन्ने कुरा बुझिन्छ। सिम्पल किसिमको एउटा सार्वजनिकै हो, यसलाई सार्वजनिक स्थलकै रूपमा राख उहाँहरूले प्रयोग गर्ने भनेर राजनको लागि नै गरेको छ। हजुर। अनि जस्तै यहाँबाट यताबाट आउने व्यक्तिहरू यताबाट छिर्ने यहाँबाट यसरी जाने, उहाँनिर खोरा छ, हजुर, त्यहाँबाट एउटा फाउन्टेन जस्तो छ, त्यहाँ फाउन्टेन पनि हुन्छ, फाउन्टेन हुन्छ, त्यहाँनिर अनि एउटा बस्ने सिट हुन्छ। यसलाई चाहिँ लडेको जस्तै एउटा नेचुरल तपाईँको डिजाइनिङ हो। हजुर। ओहो, अत्यन्त राम्रो बनाउनु भएको छ, यति राम्रो बनेको छ। र यो सबै फोहोर विसर्जन गर्ने ठाउँ त्यो यो यो पाइप चाहिँ किन राखेको यो? ए, यहाँबाट पानी झर्छ। ओहो, हाम्रो धेरै अब यस्तो चिज मन्दिर छेउछाउमा आवश्यक थियो होइन। यो संस्थाले एउटा लायन्स क्लबको एउटा उहाँहरूले सहयोग गरेर यहाँ चाहिँ अहिले यो मन्दिर क्षेत्रलाई एकदम सुन्दर बनाउने अभियानमा उहाँहरूले यो पार्क बनाउन लागि परिरहनु भएको छ। झन्डै झन्डै कम्प्लिट हुन लागेको छ एक पाटो चाहिँ। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र ब्याकग्राउन्डमा घन्टी बजिरहेको छ। पिण्डेश्वर मन्दिर परिसरमा यो बनिरहेको यति राम्रो संरचना आज देखाइरहेको छु। यो के हो र यति राम्रो संरचना कसरी बनिरहेको छ भन्ने बारेमा र यहाँले देखिरहनु भएको छ। यो अहिले बनिरहेको छ, यहाँ जुन चाहिँ संरचना यतातिर यस्तो बनेको छ, तर यहाँ म सधैँ भन्ने गरेको छु, यहाँ पल्लोपट्टि सधैँ फोहोर फाल्ने गरिन्छ र यसको बारेमा पनि मैले कुराकानी गरिरहन्थेँ र विषय उठाइरहन्थेँ र म आज यसको बारेमा पनि कुराकानी गर्नेछु। यो संरचना यति राम्रो संरचना बनेको छ दशमानुभव, यो के रहेछ, यो संरचना कसरी निर्माण भइरहेको छ भन्ने बारेमा म यहाँको वडा सदस्य कमल भट्टराई मसँग हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्नेछु। यस्तो बनेको छ, यो चाहिँ स्टार होटल एन्ड लज भनेर पनि लेखेको छ। यो चाहिँ एउटा विज्ञापन होला। र साँझ पख छ यहाँ यस्तो बनिरहेको छ। सानो सानो भर्याङहरू पनि छन् दशमानुभव यहाँ। र चाइनिज दुबो रोपिएको छ यहाँ, इन्टरलक इँटा लगाइएको अवस्था छ र निकै साँझ परेको छ। र पनि म यहाँलाई यहाँको दृश्य देखाइरहेको छु। यहाँबाट यतातिर अरू पनि देखाउनेछु यहाँ, जुन चाहिँ यहाँ सधैँको फोहोर फाल्ने ठाउँ ठ्याक्कै मैले यहाँ देखाएँ यहाँलाई। र यो आज चाहिँ अलिकति फोहोर उठाएको अवस्था छ। र मैले अघि भनिसकेको मेरो कमल भट्टराई हुनुहुन्छ सदस्यज्यू। नमस्कार। नमस्कार यहाँ, आराम हुनुहुन्छ? ठिक छ एकदम। यो के हो, यो एउटा मजाको बाटिका बनेको छ होइन, अनि एउटा चाहिँ सुन्दर संरचना बनेको छ, यसलाई चाहिँ के भन्नुपर्छ हामीले, यो कसले बनाएको? यो चाहिँ के छ भने विशेष गरी धार्मिक पर्यटक क्षेत्र यो, धार्मिक पर्यटकहरू आउँदाखेरि पिण्डेश्वर विजयपुर आउँदाखेरि पिण्डेश्वर मन्दिर सबैजना आइपुग्ने हुन्छन्। विशेष गरी यो ठाउँलाई अलिकति राम्रो बनाऊ, अलिकति पर्यटकहरू आउँदाखेरि झट्ट देख्दाखेरि एउटा राम्रो पर्यावरण देखुन् भन्ने हिसाबले एउटा परिकल्पना वडा कार्यालयले गरिरहेको थियो। यहाँनिर छेउमा अलिकति फोहोर फाल्ने ठाउँ पनि भइरहेको थियो यहाँको, त्यसले पनि त्यो फोहोरले अलिकति बढी डिस्टर्ब गरिरहेको थियो। र त्यहाँनिर एउटा केही बस्ने ठाउँ, फलैँचाहरू, त्यसपछि पार्कहरू बनाइयो भनेदेखि चाहिँ त्यो फोहोर फाल्ने ठाउँ बन्दैन होला भन्ने हामीले परिकल्पना गरेका थियौँ।
त्यसै समयमा लाइन्स क्लबले चाहिँ एउटा पार्क बनाउन मन भएको छ, एउटा राम्रो ठाउँ त्यस्तो भयो भने 14 नम्बर वडा कार्यालयले कहीँ त्यस्तो जग्गा दिएदेखि हामी गर्दथ्यौँ भनेर वडा कार्यालयमा आइसकेपछि हामीलाई ढुङ्गा खोज्दा देउता मिलेको भन्छौँ, त्यस्तै ठ्याक्कै भएको। हामीले जे परिकल्पना गरेर हामीले एउटा सोच बनाएर के गरी गर्ने भन्ने एउटा सोच बनाउँदा बनाउँदै लाइन्स क्लबले त्यो लिएर आइसकेपछि हामीले तुरन्त यस ठाउँलाई देखायौँ, हामीले यो बाटिका बनाउन तपाईँलाई कतिको उपयुक्त छ, हामीले यस ठाउँमा चाहिँ यस्तो बनाऊँ भन्ने खालको कुरा सोचेका छौँ। त्यसपछि जुन फोहोरहरू फाल्ने ठाउँ छ यसलाई राम्रो पनि हुन्छ, बाटिका बनिसकेपछि फोहोर फाल्दैन। त्यस्तै बाहिरबाट आएका धार्मिक पर्यटक क्षेत्रमा आएका धार्मिक पर्यटकहरूले पनि बस्ने ठाउँ अनि देख्ने ठाउँ राम्रो देखिन्छ भन्ने खालको कुरा गरिसकेपछि उहाँहरूले लाइन्स क्लबबाट जो आउनुभएको थियो प्रतिनिधित्व गर्दै, हाम्रो मडी अधिकारी आउनुभएको थियो यहाँको लाइन्स सर, र उहाँले देखाइसकेपछि अरूहरूलाई पनि देखाउनु भएछ र सबैजनाले ओके गरिसकेपछि यसै वर्ष 80-81 को बजेटमा उहाँहरूले काम सुरु गर्नुभयो। यो विशेष गरी लाइन्स बाटिका भन्दछौँ यसलाई, अब हामीले लाइन्स बाटिकाबाट चाहिँ अगाडि सुरु भएको छ। देख्दाखेरि एकदम सौन्दर्य एकदम राम्रो बन्दै गरेको अवस्था देख्न पनि सक्छौँ हामीले, र बन्दै छ, अहिले त सुरुवाती अवस्थामा छ र सुरुवाती अवस्थामा यतिको राम्रो बन्दै गर्दाखेरि अब पक्कै पनि यसले मूर्त रूप अझै राम्रो लिएला भन्ने खालको कुरा सोच बनाएका छौँ। र यो विशेष गरी लाइन्स बाटिकाको रूपमा यो अगाडि बढेर गएको छ र हाम्रो जुन धार्मिक पर्यटक क्षेत्रहरूलाई धार्मिक आएका धार्मिक पर्यटकहरूलाई पनि राम्रो देखियोस् र यहाँ फोहोरहरू फाल्नबाट चाहिँ वञ्चित होस् भन्नको लागि यो बाटिकाको अवधारणा भएर आएको छ। भनेपछि यो लाइन्स बाटिका कति लागतको, यो चाहिँ कस्तो छ भने लाइन्स क्लबले यति लागतको भनेर हामीलाई इस्टिमेट देखाएको छैन, उहाँहरूकै त्यही उद्घाटन गर्ने दिनै सबैजनाले 11,000-15,000 व्यक्ति व्यक्तिबाट चाहिँ आउँदो रहेछ उहाँहरूको डोनेसन, र जति बोल्दै जानुहुन्छ त्यति काम हुँदै जान्छ भने त उहाँहरूले जुन यो पछाडिपट्टि देख्दा छौँ हामीले यो बाटिका मात्रै बनाउने भन्ने कुराले सुरु गरेका थियौँ र गर्दै जाँदाखेरि अहिले यता अगाडि बढ्दैछ भनिसकेपछि उहाँहरूको यो चाहिँ डोनेसन अझ बढी उठ्दै गरेको हो जस्तो हामीलाई लाग्दछ, र उहाँहरूले जति पनि काम गर्नुभएको छ सबै डोनेसनबाटै राम्रोसँग काम गर्दै गरेको देखिन्छ र यति लागतको भन्ने छैन, बनिसकेपछि मात्रै यति लागत हुनेछ भन्ने खालको कुरा एउटा अनुमान गर्न सक्ने अवस्था रहेको छ भन्ने कुरा बुझिन्छ हामीले। अब वास्तवमै भन्नुपर्दा यो ठाउँमा एउटा अत्यन्त सुन्दर बाटिका बनिरहेको छ होइन, यो कति क्षेत्र हो यो अहिले? यो चाहिँ कस्तो भनेको छ भने जस्तै पहिले उहाँहरूले 3-4 कठाको कुरा गर्नुभएको थियो, 3-4 कठा जग्गा भयो भने हामीलाई पुग्छ भन्ने कुरा गर्नुभएको थियो, र यो देखाउँदाखेरि अलिक परसम्मको ठाउँ देख्दाखेरि 4-5 कठै जग्गा लगभग एरिया त्यति एरिया देखिएको छ र त्यति भरिमा उहाँहरूले गर्न सक्ने अवस्था लगभग देखिएको छ, र भनौँ हामीले 4-5 कठाको ठाउँमा चाहिँ उहाँहरूले यो बाटिका बनाउँदै हुनुहुन्छ भन्ने कुरा बुझ्न सकिन्छ यसमा। भनेपछि अब यो बाटिका बनिसकेपछि यसले एउटा पिण्डेश्वर मन्दिरलाई त सौन्दर्यीकरणमा गर्ने नै भयो, राज्यको बजेट होइन यो चाहिँ एउटा व्यक्ति व्यक्तिबाट उठाएको, संस्थागत रूपमा व्यक्ति व्यक्ति रूपमा उठाएको संस्थागत रूपको भयो, जो अब जसले बनाए पनि यो एउटा 14 नम्बरको गहनाको रूपमा एउटा बाटिका रहनेछ भन्ने कुरा हाम्रो बुझाइरहेको छ। अब यतातिर चाहिँ जुन मैले अघि देखाएँ त्यहाँ चाहिँ फोहोर जहिले थुप्रिने, यसलाई चाहिँ के गर्नुहुन्छ? अब यो पनि बन्दैछ, जस्तै हामीले देख्दैछौँ यहाँबाट बनाएर जाँदैछ, यो हाम्रो यो जुन रेखा यहाँ डोरी टाँगिसकेको छ, अब त्यो उतातिर बनेर लिएर जाने हो भन्ने कुरा हामीले देख्न सक्दछौँ, त्यो डोरी र अगाडि डोरी बन्दै जाँदैछ, अब यहाँबाट गाह्रो लाग्दै त्यहाँ पुग्दछ र तलबाट फेरि एउटा बाटिका परबाट इनार छेउसम्म पुग्छ, यो पर यति यो भित्तैभरि यो माथिसम्म नै सबैतिर बनेर जाने भन्ने खालको कुरा, इनारसम्म पुग्ने कुरा खालको कुरा छ, लगभग यति चाहिँ बाटिका बनेर गयो भने यो एकदम राम्रो सौन्दर्य एकदम राम्रो। अब फोहोर विसर्जन कहाँ गर्छन् त? अब त्यसको एउटा यो फेरि यो 14 को नभएर 15 को रहेछ, 15 को पनि यहाँ आउने अवस्था भएको छ, 14 कोले त त्यस्तो साह्रो गर्नुभएको अवस्था देखिएको छैन, उहाँहरूले त घरमै राख्नुहुन्छ, त्यसपछि बोरामा राख्नुहुन्छ र शुक्रबारको दिन यहाँ जुन गाडी आउँछ गाडी आएपछि उहाँहरूले ल्याइदिने गर्नुभएको छ, तर 15 ले चाहिँ अलिक अगाडि नै ल्याएर यहाँ थुप्रो लगाइदिने गर्नाले चाहिँ हामीलाई त्यसलाई अलिकति केही समस्या भएको अवस्था देखिएको छ। अब कमलजी, जस्तै यो लाइन्स बाटिका बनिरहेको छ पिण्डेश्वरमा होइन, यो सँगै अर्को कुरा विजयपुरकै विकास निर्माणको कामहरूको कुरा गर्दा सडककै कुरा गरौँ न, डाँडा टोल आउने, डाँडा यो दन्तकाली मन्दिर आउने सडक, यहाँसँग अस्ति मैले कुरा गरेको थिएँ, 50 लाखको बजेट 27 लाखमा टेन्डर लाग्यो होइन, टेन्डर लाग्यो भनेपछि त्यो 27 लाखको काम लगभग अन्तिम क्षणमा पुगेको छ, त्यो अब
सकिने अवस्थामा पुगेको छ, त्यसमा फिलिङ गर्न बाँकी रहेको छ, वाल लगाउने काम सकिसकेको छ र त्यसलाई फिलिङ गर्ने काम रहेको छ भन्ने कुरा बुझिया छ। र हिजो पनि त्यो वाल लगाउँदै गरिरहेको थियो, अलिकति पुगेन भन्ने कुराले, र त्यो वाल लगाइसकेको अवस्था छ र अब त्यसलाई फिलिङको काम रहेको छ र 80-81 को बजेटमा चाहिँ फिलिङको काम सकिएपछि त्यो काम सकिन्छ होला, त्यसपछि 81-82 को बजेटमा अगाडि काम बढेर जाला भन्ने हामीले सम्झेका छौँ। भनेपछि अब अर्को कुरा चाहिँ डिमान्ड थियो नि यतैसम्म होइन, के छ त त्यो? त्यो अब सरकारले हेर्ने कुरा हो, केन्द्रीय सरकार त्यसै गरी प्रदेश सरकारलाई जिम्मा दिएको छ केन्द्रीय सरकारले, र प्रदेश सरकारबाट केही त्यसलाई सम्बोधन होला भन्ने हामीले बुझेका छौँ। अब सङ्घीय सरकारको बजेट हो यो होइन, सङ्घीय सरकारको बजेटले अब लगभग 17 करोडको टेन्टेटिभ योजना हो, योजना हो। अब यो हामी यो यतातिरको यो बाटो पनि हो, यसैमा पर्छ होइन, यो बाटोहरू पनि पर्छ, माथिबाट बिजीपुर चोकबाट हुँदै फेरि घुमेर पिण्डेश्वर भएर फेरि बिजीपुर चोक पुग्ने बाटो, 17 करोडको योजना लगभग बनाएको छ। त्यो भनेपछि अलिकति केही बजेट आयो त्यसले थोरै बन्यो, कति घनमिटर भन्नुभयो यहाँ? 372 घनमिटरको वाल लागिसकेको छ। भने चाहिँ तपाईँले नै हेरिरहनु भएको, हेरिरहेको छु। अब यो सम्पन्नको चरणमा छ हो, अब पिचै त बन्दैन। यस्तो छ, अब राज्यले एकैचोटि 17 करोडको अवधारणा प्रपोजल त्यति भरिमा बनिसक्छ भनेर दिइसकेपछि 17 करोड नै दिएको थियो भने पिच बन्थ्यो होला, हामीले त्यही बुझ्नुपर्छ विशेष गरी। र थोरै बजेट दिएपछि जति बजेट छ त्यतिको मात्रै काम बन्दै जाला भन्ने हाम्रो बुझाइ छ, र त्यसलाई चाँडोभन्दा चाँडो हामीले चाहिँ बिजोको अवस्थामा नराख्ने अवस्थामा छौँ हामी, वडा कार्यालयबाट चाहिँ पहल गर्ने र कहाँ भन्दा हुन्छ कसरी गर्दाखेरि हुन्छ त्यसलाई चाहिँ हामीले बढी पहल गरिराख्ने अवस्था रहेको छ र त्यसलाई गर्न पनि छौँ हामीले। अब विजयपुर खास गरेर एउटा धार्मिक पर्यटकीय क्षेत्र, यो क्षेत्रको धार्मिक पर्यटकलाई प्रवर्धन गर्ने खालका त्यस्ता योजनाहरू पटक्कै आएनन्? आ छैन, अहिले पनि जस्तै केन्द्र सरकारबाट बनेको बजेटमा पनि 81-82 देखिएन, त्यो हामीले झट्ट हेर्दाखेरि अब अरू के होला, केन्द्रको कुरा अरू केही होला, कहीँबाट गरौँला भन्ने त योजना होला होइन, तर हामीले जुन प्रपोजल हालेका थियौँ केन्द्रमा वडा कार्यालय 14 नम्बर वडा कार्यालयबाट धरान नगरपालिकाबाट जति पनि प्रपोजल हालेको कुरा चाहिँ विजयपुर एउटा धार्मिक पर्यटक क्षेत्र हो भन्ने कुरामा चाहिँ सम्बोधन भएको देखिएन, र प्रदेश सरकारको पनि बजेट चाहिँ बनिसकेको अवस्था छ होइन, लगभग आइसकेको अवस्था छ, तर त्यसको चाहिँ विभाजन गर्न बाँकी होला, केही कुराहरू बाँकी रहेका छन्, केही वडाहरूको बाँकी रहेको छ, केही ठाउँहरूको बाँकी रहेको छ भन्ने खालको कुरा बुझिहाल्छ, र केही विजयपुर क्षेत्रलाई केही पर्छ कि भन्ने हाम्रो आश, धार्मिक पर्यटक क्षेत्र भएको हुनाले धार्मिक पर्यटनलाई प्रवर्धन गर्नको लागि केही गर्न सक्ने अवस्था होला कि भन्ने हाम्रो आश रहेको छ। यद्यपि त्यसलाई गर्न नसक्ने अवस्था भयो भने पनि 14 नम्बर वडा कार्यालयबाट धरान नगरपालिकाबाट भए पनि धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि यसलाई केही विकासहरू गरेर लिएर जानुपर्दछ भन्ने कुरा चाहिँ हाम्रो 14 नम्बर वडा कार्यालयको रहेको छ। भने जे होस्, 14 नम्बर वडावासी र 14 नम्बर वडा कार्यालय जनप्रतिनिधिको जोरदार माग रहेको छ हो होइन, जस यो विजयपुर क्षेत्रलाई धार्मिक पर्यटन क्षेत्र बनाउनु पर्दछ र अझ यसलाई त हाम्रो नीति तथा निर्माण गर्ने कार्यहरू धरान नगरपालिकाको रहेको छ अझै पनि, र हामीले 14 नम्बरबाट चाहिँ विजयपुर क्षेत्रलाई धार्मिक पर्यटन क्षेत्र घोषणा गर्नुपर्दछ, यो खाले कुरालाई पनि हामीले नीतिमा राख्नुपर्दछ भन्ने खालको कुरा पनि हामीले यहाँबाट बनाएर लिएर गइसकेका छौँ धरान नगरपालिकालाई, र धरान नगरपालिकाको जुन नीति बन्दै गर्दाखेरि अब 81-82 को जुन नीति तथा कार्यक्रमहरू बन्दै गर्दाखेरि विजयपुर क्षेत्रलाई धार्मिक पर्यटन क्षेत्र घोषणा गर्नको लागि, र यहाँ 100 वर्षभन्दा पुराना मठ मन्दिरहरू पनि रहेका छन्, ती मठ मन्दिरहरूलाई विश्व सम्पदाको सूचीमा राख्नुपर्दछ भन्ने खालको कुराहरू पनि हाम्रो 14 नम्बर वडा कार्यालयको माग रहेको छ विशेष गरी, किनभने विभिन्न ठाउँमा चाहिँ 100 वर्ष नागिसकेका वस्तुहरू लाई चाहिँ विश्व सम्पदाको सूचीमा राख्ने अवधारणा रहेको छ भने विजयपुर क्षेत्रमा पनि त्यस्ता खाले वस्तुहरू रहेका छन् र त्यसलाई पनि विश्व सम्पदाको सूचीमा राख्नुपर्दछ भन्ने कुरा चाहिँ हाम्रो माग रहेको छ 14 नम्बर वडा कार्यालयको विशेष गरी। धन्यवाद दश महानुभाव, साँझ पख छ तर म यहाँलाई देखाइरहेको छु, यो अत्यन्त सुन्दर लायन्स बाटिका बनेको छ, यहाँ अत्यन्त सुन्दर लायन्स बाटिका बन्दैछ, यो निर्माण चरणमै रहेको छ। म यहाँलाई यो दृश्यसँगै विजयपुरको अर्को यो दन्तकाली मन्दिर क्षेत्र आउँदै गरेको जुन बाटो छ त्यो बाटोको बारेमा पनि म यहाँलाई जानकारी दिनेछु, जुन हाम्रो कमल भट्टराईले भन्नुभयो र त्यसरी नै बनिरहेको अवस्था हो, र म यहाँलाई त्यसको बारेमा जानकारी दिनेछु नै भन्छु। यति सुन्दर लायन्स बाटिका बनेको छ, हामीसँग रहनुहोला भन्न चाहे। जसो मानुभाव, यतिखेर यो पिण्डेश्वर मन्दिर छेउको यो लायन्स बाटिका चिटिक्क यसरी रङ रोगन गरेर बनाइँदैछ र साँच्चै सुन्दर बनेको छ। यतिखेर यहाँले यो दृश्य देखिरहनु भएको छ, अत्यन्त नमुना गार्डन बन्दैछ यहाँ।
आज उद्घाटन हो कति खेर ए यो चाहिँ यतिकै भूमि रहन्छ यो चाहिँ यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु मेरो नाम साकुरा लिम्बू साकुरा लिम्बू तपाईँ यो लायन्सको के हुनुहुन्छ होइन म यो चाहिँ ल्यान्डस्केपिङ गार्डनिङ तपाईँले हेर्नुहुन्छ होइन भनेपछि यो कस्तो खालको चाहिँ बन्यो यो चाहिँ अब यसलाई के भन्छ यसलाई सिम्पल किसिमको एउटा सार्वजनिकै हो यसलाई सार्वजनिक स्थलकै रूपमा राख उहाँहरूले प्रयोग गर्ने भनेर प्रायोजनको लागि नै गरेछ हजुर अनि जस्तै यहाँबाट यताबाट आउने व्यक्तिहरू यताबाट छिर्ने यहाँबाट यसरी जाने उहाँनिर घोरा छ हजुर त्यहाँबाट एउटा फाउन्टेन जस्तो छ त्यो फाउन्टेन पनि हुन्छ फाउन्टेन हुन्छ त्यहाँनिर नि एउटा बस्ने सिट हुन्छ ओहो अनि यसरी यताबाट जाँदाखेरि हजुर यताबाट फेरि यो माथिबाट आएर यता बस्न पाइन्छ ए फलैचार चाहिँ हुन्न फलैचार चौरीमा बस्ने हो चौरीमा भनेपछि यो रुद्रास चाहिँ भुइँमै रहने रहेछ होइन लडेको जस्तै एउटा नेचुरल ए तपाईँको डिजाइनिङ यो हजुर ओहो अत्यन्त राम्रो बनाउनु भएको छ यो लगभग कति खर्च एस्टिमेट हो यो मैले चाहिँ यो ल्यान्डस्केपिङ र मतलब कन्स्ट्रक्सन बारेमा त्यो चाहिँ उहाँहरूलाई थाहा छ भने चाहिँ फाउन्टेन पनि हुन्छ त्यहाँ हजुर फाउन्टेन कहाँनिर हुन्छ दाइ देखाइदिनुहोस् न हजुर हजुर यो अरू उता पनि हुने भन्ने कुरा थियो नि त उता वाल लाग्दैछ हजुर उता चाहिँ त्यहाँनिर चाहिँ फलेपछि यताबाट जानु पऱ्यो होइन म उहाँसँग जाँदैछु हाम्रो साकुरा दाई हुनुहुन्छ उहाँले चाहिँ यति राम्रो गार्डनिङ गर्नुभएको रहेछ स्ल्याब बस्छ हाम्रो ए हिँड्ने स्ल्याब ए ए मतलब यो यो चौरीमा हिँड्नु नपाइने हिँड्ने तर स्ल्याब राखिदिनु माथिबाट चाहिँ सिमेन्टेड हुन्छ स्ल्याब ओहो यति राम्रो बनेको छ र यो सबै फोहोर विसर्जन गर्ने ठाउँ त्यो यो यो पाइप चाहिँ किन राखेको यो ए यहाँबाट पानी झर्छ ओहो फलैछ अनि यहाँबाट चाहिँ अब यहाँबाट पनि यहाँबाट चाहिँ यो घरमा पेरिनल प्लान्टहरू हुन्छ नि जस्तो मनी प्लान्टहरू हजुर हजुर त्यो चाहिँ तल घर भनेपछि आज उद्घाटन हुने हो कि के खै उहाँहरूले समूह त आज दुई तारिक हो भनेर भन्नुभयो त्यो डेडलाइन चाहिँ उहाँहरूले हिजो अस्ति हिजो आएर चाहिँ अब आज गर्ने भन्दै हुन्छ तर खोइ अहिलेसम्म उहाँहरू केही चलफलै छैन दाइ अब यो ठाउँ साह्रै फोहोर थियो है हजुर एकदमै अलिकति आउनु नि तपाईँको त्यो पछाडि लाग्छ यो अहिले यति चेन्ज आयो गर्दा त हुँदो रहेछ नि त होइन मानिसले चाहियो भने विचार हो नि होइन तर यस्तो हो मेरो विचारमा चाहिँ यसलाई बनाउनु कुनै ठुलो कुरा होइन हजुर होइन यसलाई बनाइयो तर यसलाई संरक्षण गर्नेबल हुनु पऱ्यो यसलाई संरक्षण गर्नु पऱ्यो सबभन्दा मेन कुरा त्यो हो अब भरे चाहिँ यहाँ आएर मान्छे लडीबडी गर्देला फोहोर गर्देला होइन जस्तो हाम्रो बाहिर बाहिर यो पोस्टमा गमला बस्छ है दुईवटा ए हजुर यो यो माथि अब यहाँ बाख्रा यति धेरै प्रभाव यो चाहिँ अब मेनको स्थानीयहरूले बुझिदियो भने उहाँहरूकै लागि हो यो त सम्भावना धेरै चाहिँ बाख्राको अत्यन्त उ छ जोखिम छ होइन अति न अति हजुर यहाँ तपाईँहरूले यहाँ दुबो रोपिरहनु भएको छ त्यहाँभित्र बाख्रा चरिरहेको देखेको थिएँ मैले होइन बस्छ हामीले ओपनै राख्नु खोजेको यो बार पनि लाउनु नखोजेको परबाट हेर्दा ओपन थियो राम्रो देखिन्थ्यो नि त झन् तर अब यहाँनिर त्यो कुनै उनी भएन क्या पोसिबलै देखेन अब बाख्रा आफैले आफ्नै रहेछ यहाँ धेरै छ अब दाइ जस्तै यो एउटा प्लान्टहरू रोप्नु भएको छ नि यो प्लान्ट चाहिँ के हो त यो पाम्ने हो यसलाई पाम्ने हो है यो एउटा एक्स्ट्रा खालको वाटर फाउन्टेन भयो यसलाई चाहिँ के भर्टिकल ए यसलाई के भन्छ यसलाई के भन्छ फाउन्टेनै भन्छ फाउन्टेनै भन्छ है भनेपछि यो पानी चाहिँ कहाँबाट हुन्छ त्यही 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 रि हुन्छ ओहो ल यहाँनिर चाहिँ म त यो पाइप किन राखेँ होला भन्ने लागेको थियो है भनेपछि यो कति दुई तिन ठाउँमा झर्ने हो चार तिन ठाउँ ए अनि यो फेरि रिटर्न माथि नै आयो अनि फेरि यहाँ झऱ्यो होइन अनि यो चाहिँ ढोका जस्तो के बनाउनु भएको ढोका जस्तो होइन यहाँनिर यो चाहिँ डिजाइन मात्र ए त्यही त म त त्यहाँ सिला राख्ने हो कि भन्ने लागेको थियो होइन भनेपछि अब यो माथि यो यो ढुङ्गामा चाहिँ के यो के भन्छ ग्रास रोप्ने हो प्लान्ट जान्छ माथि ए ए ए भनेपछि अत्यन्त राम्रो बनेको छ तर यसलाई तपाईँले भन्नुभएको छ यसलाई जरुरी एकदमै संरक्षण चाहिँ भयङ्कर गर्नु पऱ्यो सस्टेनेबल चाहिँ हुनु पऱ्यो अब यहाँसम्म त आयो अब यो यो यतातिर यहाँ छेर्ने छेक्ने नहुँदा भरे नै यो बाख्राले खाइसक्ला जस्तो होइन त्यसको लागि त मैले चाहिँ पर्सनल मेरो उसले चाहिँ के भने एउटा बार लगाइदिनुहोस् न यहाँ के भन्छ त्यत्रो खर्च गरेपछि माथि एउटा बार लगाइदिन्छ के भन्छ अब पिण्डेश्वर मन्दिरमा आउनेले आहा भन्ने भयो नि त धेरै
हस् थ्याङ्क यू दाइ. यतिकै राम्रो धरणी भाइ छन्. भाइ नमस्कार. नमस्कार. ड्युटी बस्नुपर्ने उति परतिर अफिस अगाडि रुद्रसेनले लडिरहेछ. हरियो चौरी बनाएको छ. कस्तो बन्यो अब? राम्रो धेरै. अब यस्तो चिज मन्दिर छेउछाउमा आवश्यक थियो होइन. यो संस्थाले एउटा लायन्स क्लबको एउटा उहाँहरूले सहयोग गरेर यहाँ चाहिँ अहिले यो मन्दिर क्षेत्रलाई एकदम सुन्दर बनाउने अभियानमा उहाँहरूले यो पार्क बनाउन लागि परिरहनु भएको छ. झन्डै झन्डै कम्प्लिट हुन लागेको छ एक पाटो चाहिँ. उहाँहरूलाई चाहिँ सुरुवात त त्यहीँबाट भएको हो खासमा. त्यहाँ चाहिँ चौतारी बनाउने भन्ने कुरा हुँदा हुँदै उहाँहरूले सबै दिँदाखेरि पार्कै बनाइदिन्छौँ भन्ने कुरा गर्दाखेरि अनि यो सम्भव भयो भनौँ न. कस्तो भन्यो त हामी त ल एकदम आकर्षक इच्छा शक्ति भयो भने होइन त्यस्तै हुँदो रहेछ. यहाँ आएर ध्यान बस्नु बस्नु लाग्छ है. आउँथ्यो अब अहिले झन् राम्रो देखियो है. सुन्दर भनेपछि यसले धेरै मान्छेले वाउ भन्ने बनायो नि त. यो ठाउँलाई अझै सुन्दर बनायो. अब यो यता फोहोर सधैँ विसर्जन गर्ने ठाउँ त्यसमा चाहिँ के हुन्छ? त्यसमा चाहिँ अब हामीलाई पनि गाह्रो गाह्रै भइरहेछ. मान्छेले झन् यता थुपारिदिने हुन् कि अलि एकचोटि त्यहाँ पनि बनाउने भनेको थियो होइन. त्यहाँ पनि बन्ने कुरा छ होइन. कुरा छ त्यो सुहान. अनि यो उद्घाटन गर्ने भन्ने पनि रहेछ नि त कुरा त. खै अब आजै भन्दै त भन्ने हुन्थ्यो. अब यो कम्प्लिट नभई नगर्ने हुनुभयो कि अब उहाँहरूको कुरा यो चाहिँ लायन्स क्लबको होइन. भनेपछि एकदम सुन्दर गार्डन भन्यो है त. थ्याङ्क यू. धन्यवाद. दर्शक महानुभाव, यति सुन्दर गार्डन बनेको छ यहाँ विजयपुरको यो पिण्डेश्वर मन्दिर परिसरमा. र यो लायन्स क्लबले एउटा लायन्स वाटिका बनाइरहेको छ. र जुन वडा सदस्यज्यूले पनि आफ्नो भनाइ राखिसक्नु भएको छ यहाँले देख्नुभयो. र यसको डेकोरेसन गर्ने हाम्रो जना दाईसँग पनि मैले कुराकानी गरेँ. कस्तो सुन्दर बनेको छ, सुन्दर एउटा यो संरचनाले पिण्डेश्वर मन्दिर परिसरलाई वाउ भन्ने बनाएको छ. र जो कोही यहाँ घुम्न आउनुहुन्छ तपाईँलाई पनि यो दृश्य देखेर साँच्चै मन बहलिने छ. र एउटा पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्रको रूपमा यसलाई प्रवर्धन गरिरहेको बेला र यो रुद्रक्ष राख्नुको एउटा अर्थ छ. यो रुद्रक्ष भनेको चाहिँ तपाईँको यो रुद्राक्षरणमय यो ठाउँ हो. र यो एउटा चाहिँ धार्मिक हिसाबले पनि अत्यन्त राम्रो महत्त्वपूर्ण मानिन्छ यो ठाउँ. त्यसले गर्दाखेरि पनि यो रुद्रक्षको प्रतीक राखिएको छ. र पिण्डेश्वर मन्दिर परिसरको यो दृश्य यहाँले देखिरहनु भएको छ. यस्तो परिवर्तन भएको छ. र यहाँ पल्लोपट्टि फोहोर फाल्ने गरिन्थ्यो. सधैँ सधैँ म यो त्यो विषय उठाइरहन्थेँ. र त्यो फोहोर फाल्ने ठाउँलाई पनि पार्कको रूपमा रूपान्तरण हुँदैछ. र सुन्दर फुलबारी बनेको छ. सुन्दर बाटिका बनेको छ. सानो भयो भने चिटिक्कको बाटिका बनेको छ. र यो बाटिका धरानको एउटा लागि सानो ठाउँमा थोरै ठाउँमा अत्यन्त नमुना बाटिका बनेको छ भन्न चाहेँ. र यो कस्तो लाग्यो यहाँलाई? आफ्नो अमूल्य प्रतिक्रिया सुझावहरू उल्लेख गर्न सक्नुहुनेछ. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस्. भन्दै बिदा हुन्छु. हवस् त, नमस्कार. जय थरान.